Hello, Sathiru. Aaja hola feri pani mera channel ma swagat chha. Aaja tapai ko lagi feri arko video lera aayeko chu. Aaja ko yes video ma chha maile Nepal ma paine ekdamai mahanga bike haru ko bare ma chha yes video ma kura garnechu. Ra hajur halai thahai chha ki Nepal ma chha aile ko samay ma chha bike ko katiko craze ra demand haru chha Nepal ma chha bhanera. Tei bhayera nai hajur haru ko jigyasa anusar chha maile aaja Nepal ma paine mahanga bike haru ko bare ma chha yo video lera aayeko chu. Ra aaja ko yes video ma chha maile Nepal ma paine sabhanda mahanga bike haru ko mulya suchi ra yo bike haru ko feature ho ke kasto chha bhanera chha yo video ma hajur halai bataune chu. त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र अवश्य भिडियोलाई ढिला नगरी सुरु गर्नेछौँ सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनमा पनि क्लिक गर्नुहोला उनीहरू म हजुरको लागि यस्तै भिडियो ल्याउनेछु जुन चाहिँ तपाईँले सजिलोसँग हेर्न सक्नुहुनेछ नेपालमा पाइने सबैभन्दा महँगो बाइकहरूमा चाहिँ बिएमडब्ल्यू को जी 310 जिएस पनि रहेको छ र आजको चाहिँ यो महँगो बाइकको लिस्ट मध्ये चाहिँ यो बाइक चाहिँ नम्बर 9 मा परेको छ र यो बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ कम्युटर बाइक रहेको छ र यो बाइक चाहिँ 313 सिसी को बाइक हो र यो बाइकको इन्जिनमा चाहिँ सिङ्गल सिलिन्डर लिक्विड कुल एफआई इन्जिन रहेको छ जसले चाहिँ 33.5 चाहिँ हर्स पावर जेनेरेट गर्छ र यो बाइकको चाहिँ इन्जिनको पावर चाहिँ 9500 आरपिएम रहेको छ र त्यस्तै गरी चाहिँ यो बाइकको चाहिँ म्याक्सिमम टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 28 न्युटन मिटर्स एज रेट 7500 आरपिएम रहेको छ र यो बाइकको चाहिँ टप स्पिड चाहिँ 143 किलोमिटर पर हावर रहेको छ जुन चाहिँ कम्पनीले क्लेम गरेको छ यो बाइकको फ्युल ट्याङ्क चाहिँ 11 लिटरको रहेको छ र यो बाइकको चाहिँ नम्बर अफ गियर चाहिँ 6 रहेको छ भने यसको माइलेज चाहिँ 30 किलोमिटर पर लिटर दिन्छ भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ र यो बाइकको वेट चाहिँ 196 केजीको छ र त्यस्तै गरी चाहिँ यो बिएमडब्ल्यूको चाहिँ जी 310 जिएसको नेपाली वर्जन यसको प्राइस चाहिँ 11 लाख रहेको छ नम्बर 8मा चाहिँ बेनेलीको चाहिँ टिएनजी 600 आइरहेको छ र यो बाइक चाहिँ 600 सिसीको बाइक हो र बाइकको फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ नेकेड बाइक रहेको छ र बाइकको चाहिँ म्याक्सिमम पावर चाहिँ 84 पिएचपी एट द रेट 11500 आरपिएम रहेको छ र यसको म्याक्सिमम टर्क चाहिँ 54.6 न्युटन मिटर एट द रेट 10500 आरपिएम रहेको छ यो बाइकको चाहिँ नम्बर अफ गियर चाहिँ 6 हो र यो बाइकमा चाहिँ 15 लिटरको फ्युल ट्याङ्क रहेको छ र यो बाइक चाहिँ 231 केजीको छ र त्यस्तै गरी चाहिँ बेनेलीको टिएनजी 600 आइको चाहिँ नेपाली बजार यसको प्राइस चाहिँ 19 लाख रहेको छ र हजुरलाई थाहा छ कि नेपालमा चाहिँ अहिलेको समयमा चाहिँ बेनेलीको बाइकहरू चाहिँ एकदमै पपुलर रहेको छ र एकदमै डिमान्डमा यो बाइकहरू रहेको छ र नेपालमा चाहिँ बेनेलीको बाइक भनेपछि चाहिँ महँगा बाइकहरू भनेर पनि चिनिन्छन् र टिएनटी 600 आई चाहिँ बेनेलीको महँगो बाइक रहेको छ नेपालमा अब चाहिँ नम्बर 7 रहेको छ नम्बर 7मा चाहिँ यामाहाको एफजेडएफ R6 रहेको छ र यो बाइकको फिचरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ स्पोर्ट बाइक हो र यो बाइकमा चाहिँ 599 सिसीको इन्जिन छ जसले चाहिँ 57.2 न्युटन मिटर टर्क जेनेरेट गर्छ र यो बाइकमा चाहिँ नम्बर अफ गियर चाहिँ 6 रहेको छ र यो बाइकको चाहिँ नेपालमा पनि प्राइस चाहिँ 27 लाख रहेको छ र नेपालमा पाइने यामाहाको सबैभन्दा महँगो बाइक चाहिँ एफजेडएफ R6 हो र अब चाहिँ 6 नम्बरमा चाहिँ होन्डाको सिभीआर 600 आरआर रहेको छ र यो बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ सुपर बाइक हो र यो बाइकमा चाहिँ 599 सिसीको इन्जिन छ जुनले चाहिँ 79.9 किलोवाट एट द रेट 13500 आरपिएम पावर जेनेरेट गर्छ र यसको म्याक्सिमम टर्क चाहिँ 61.6 न्युटन मिटर रहेको छ र यो बाइकको चाहिँ टप स्पिड चाहिँ 251 किलोमिटर पर हावर छ भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ र यो सिभीआर 600 आरआरको चाहिँ नेपाली बजारमा यसको प्राइस चाहिँ 31,50,000 रहेको छ र अब चाहिँ नम्बर 5मा चाहिँ सुजुकीको जिएसएक्स 1300 आर हयाबुसा को बाइक रहेको छ र बाइकको फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ स्पोर्ट्स बाइक हो र यो बाइकमा चाहिँ 1340 सिसीको चाहिँ इन्जिन छ र यो बाइकमा चाहिँ नम्बर अफ गियर चाहिँ 6 रहेको छ र यो बाइकको माइलेजमा चाहिँ 11 किलोमिटर पर लिटर चाहिँ दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ र यो बाइकको प्राइस चाहिँ नेपालमा 36 लाख रहेको छ र यो बाइक चाहिँ नेपालमा चाहिँ सुजुकीको महँगो बाइक रहेको छ नम्बर 4मा चाहिँ डुकाटीको डियाभोल कार्बन रहेको छ र यो बाइकको फिचरमा चाहिँ यो बाइक चाहिँ क्रस इयर बाइक हो र यो बाइकमा चाहिँ 1198 सिसीको इन्जिन छ र यसले चाहिँ 162 चाहिँ हर्स पावर जेनेरेट गर्छ र यो बाइकमा चाहिँ नम्बर अफ गियर चाहिँ 6 रहेको छ र यो बाइकको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटीमा चाहिँ 70 लिटरको फ्युल ट्याङ्क छ र यो बाइकले 10 किलोमिटर पर लिटर चाहिँ माइलेज दिन्छ भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ र त्यस्तै गरी चाहिँ यो बाइकको चाहिँ टोटल वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ 234 केजीको वेट छ यो बाइकको र यो बाइकले चाहिँ नेपालमा चाहिँ 40 लाख पर्छ अब फेरि नम्बर 3मा पनि डुकाटीको चाहिँ मल्टी स्टार र 1200 एस पिक्स पिक रहेको छ र बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ स्पोर्ट्स बाइक हो र यो बाइकमा चाहिँ 1198 सिसीको इन्जिन रहेको छ जसले चाहिँ 150 हर्स पावर जेनेरेट गर्छ र बाइकको चाहिँ नम्बर अफ गियर्समा चाहिँ 6 रहेको छ र बाइकमा चाहिँ 20 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ भने यसको माइलेज चाहिँ 20 किलोमिटर पर लिटर दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ र बाइकको प्राइस चाहिँ नेपालमा 45 लाख रहेको छ र नेपालमा चाहिँ डुकाटीको सबभन्दा महँगो बाइक यही रहेको छ नम्बर 2मा चाहिँ हार्ले डेभिडसन आइरन 883 रहेको छ जुन चाहिँ नेपालमा पाइने दोस्रो सबैभन्दा महँगो बाइक रहेको छ र बाइकको फिचरमा चाहिँ यो बाइक चाहिँ क्रस इयर बाइक रहेको छ र यो बाइकमा चाहिँ 883 सिसीको इन्जिन छ जसले चाहिँ 70 न्युटन मिटर्स एट द रेट 3500 आरपिएम टर्क चाहिँ जेनेरेट गर्छ र यो बाइकमा
मा चाहिँ नम्बर अफ गियर चाहिँ 6 रहेको छ र बाइकको ग्राउन्ड क्लियरेन्स चाहिँ 140 एमएम को रहेको छ भने यसको फ्यूल ट्याङ्क एमसीडी चाहिँ 28.5 लिटर को रहेको छ र माइलेज मा चाहिँ 17 किलोमिटर पर लिटर दिन्छ भनेर कम्पनी क्लेम गरेको छ र यो बाइकको चाहिँ 256 केजी वेट छ र यो दोस्रो सबैभन्दा महँगो बाइक हार्ले डेविडसन आयरन 883 को चाहिँ नेपाली प्राइस चाहिँ 45,85,000 रहेको छ र अब चाहिँ नम्बर 1 मा चाहिँ एमबी अगस्टा या फुआरा रहेको छ र अहिले चाहिँ नेपालमा पाइने सबैभन्दा महँगो बाइक चाहिँ यही नै हो र यो बाइकको फीचर मा चाहिँ यो बाइक चाहिँ स्पोर्ट्स बाइक हो र यो बाइक सुपर बाइक पनि हो र यो बाइक मा चाहिँ 1998 सीसी को इन्जिन छ जसले चाहिँ 201 हर्स पावर्स एट 13,000 अनि 600 आरपीएम पावर चाहिँ जेनेरेट गर्छ र यसको म्याक्सिमम टर्क चाहिँ 140 न्यूटन मिटर्स एट द रेट 9,200 आरपीएम रहेको छ र बाइकको चाहिँ नम्बर अफ गियर चाहिँ 6 रहेको छ र बाइकको चाहिँ 17 लिटरको फ्यूल ट्याङ्क एमसी रहेको छ भने चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 115 एमएम को रहेको छ र बाइकको चाहिँ टप स्पिड चाहिँ 297.5 किलोमिटर पर आवर रहेको छ र यसको टोटल वेट चाहिँ 190 केजी छ र यो एमबी अगस्टा एफओआरआर को चाहिँ नेपाली प्राइस चाहिँ 61,90,000 रहेको छ र अहिले चाहिँ नेपालमा रहेको सबैभन्दा महँगो बाइक चाहिँ यही नै हो हस्त साथीहरू आजको भिडियो चाहिँ यही नै थियो नेपालमा पाइने सबैभन्दा महँगो बाइकहरूको लिस्ट आई होप कि हजुरले चाहिँ आजको यो भिडियोबाट चाहिँ नेपालमा पाइने सबैभन्दा महँगो बाइकहरूको बारेमा थाहा पाइसक्नु भएको छ र हजुरहरू सबैलाई चाहिँ धन्यवाद यो भिडियो सुधी ख्यानसँग हेरिदिनु भएको निम्ति यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ राख्न चाहन्छु र आउने दिनहरूमा यस्तै भिडियोहरू हजुरको लागि ल्याउने छु त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्नु होला सी यू सून इन नेक्स्ट भिडियो